प्रस्तुत छ विक्रम सम्वत 2080 साल आषाढ़ 5 गते मंगलवार को दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कांति सम प्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज अपनी आज को राशिफल को नया भिडियो का साथ में सदा जस्ते हजुर समक्ष उपस्थित भइसकेको छु। मंगलवार को दिन में आफ्नो इष्ट देवदेवता कुल देवदेवता पितृदेवी देवता का साथ ही भगवान श्री गणेश को कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनंदमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। आज को दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। अगाडि पंचांग श्रवण गर्नुहोला, पहिला राशिफल श्रवण गर्नुभन्दा अगाडि यसरी पंचांग श्रवण गर्नाले मात्र पूरा जानकारी पाउनुहुन्छ र पंचांग श्रवणले आज को दिन में हुन सक्ने केही अशुभता भन्ने न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पहिलोपल्ट धर्म ज्योतिष यूट्यूब चैनल में आज को राशिफल पंचांग श्रवण करते हुए जैसे राशिफल पंचांग श्रवण करना रुचाऊ सब्सक्राइब लेखक ठाव में थित्न होगा त्या थीचे संगे आने घंटी को चिन्ह में थीचे अलमा थित्न भाई हमें लिया भिडियो सबभा अगड़ी हजार प्राप्त कर सकूने। भोलिपल्ट को जानकारी हमी अगिले दिन में दिशं क्योंकि भोलिपल्ट हजार कुछ योजना बना सहज होने धर्म को प्रचार भी होने भिडियोला धेरैभन्दा धेरै शेयर कर दिन सकूने लाइक र कमेंट कर हमें थप अगाड़ी बढ़ना का लगी हौसला भी प्रदान कर दिन सकूँ। विक्रम सम्वत 2080 साल आषाढ़ महीना को 5 गते मंगलवार को राशिफल हो। तदनुसार सन 2023 जून 20 तारीख पिंगला नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चांद्रमान अनुसार आषाढ़ शुक्ल पक्ष दिल्ला अथवा द्वितीय तिथि आज बिहान को 11:30 ते पछाड़ी तृतीय। पुनर्वसु नक्षत्र आज रात को 9:41 ते पछाड़ी तृतीय। ध्रुवयोग आज मध्यरात्रि पछि भोलि बिहान को 1:31 ते पछाड़ी व्याघात। कौलवकरण आज बिहान को 11:31 ते पछाड़ी तैतिला। मिथुन राशि में चंद्रमा आज अपराह्न को 3:07 ते पछाड़ी कर्कट राशि में। श्री सूर्य मिथुन राशि में, बृहस्पति मेष राशि में, आनंदादि योग में स्थिर योग। चंद्रमा को दिशा पश्चिम, चंद्रमा को रंग पहेंलो, वार्सुल उत्तर दिशा में। योगिनी को दिशा बिहान को 11:31 उत्तर, ते पछि आग्नेय। आज अपराह्न को 3:07 जन्मने बाल बालिका को राशि मिथुन, त्यसपछि जन्मने बाल बालिका को राशि कर्कट होने। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहान को 5:10 में, सूर्यास्त बेलुका को 7 बजे होने। आज का व्रतचार पर्व में आज विशेष व्रतचार पर्व छैनन्। आज श्री जगन्नाथ रथयात्रा त्रिपुष्कर बिहान को 11:31। आज को अशुभ समय के बारे में चर्चा करूँ। कालराहु अपराह्न को 3:34 बेलुका को 5:18 काल पश्चिम दिशा में रहने। हेमगंटा बिहान को 8:39 बिहान को 10:22। रोग उद्वेग बेला बिहान को 5:11 बिहान को 8:39 काल बेला दिवसों को 1:50 दिवसों को 3:34 यो समय में कुनै पनि नया काम कार्य को थालनी राम्रो मानिदैन। इमर्जेन्सी समय में कतै यात्रा में निस्कनु पर्यो भने अलिकति चीनी सखर अथवा अमला मध्ये कुनै पनि एक चीज खाए राम्रो हुन सक्ने छ। आज को शुभ समय के बारे में चर्चा करूँ। लाभ अमृत बेला बिहान को 10:22 दिवसों को 1:50। अभिजित मुहूर्त बिहान को 11:39 दिवा 12:34 यह समय में कुनै पनि काम कार्य में अगड़ी बढ़ु प्राय राम्रो हुन्छ। आज यात्रा का लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुने छ। आज सूर्योदयकालीन समय में मिथुन राशि में चंद्रमा, साथ में सूर्य भी रहने दिन हो। चंद्रमादेखि द्वितीय भाव में कर्कट राशि में मंगल र शुक्र, चंद्रमादेखि पांचों भाव में तुला राशि में केतु, चंद्रमादेखि नवम भाव में कुम्भ राशि में शनि, चंद्रमादेखि 11 भाव में मेष राशि में बृहस्पति र राहु, चंद्रमादेखि 12 भाव में वृष राशि में बुध। यस्तो अवस्था में ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौं। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज को दिन आज को समय के कस्तो रहला त भन्दा आज पनि दिन को सुरुआत में तपाईहरुको आफ्नो राशिबाट तृतीय भाव में पराक्रम भाव में चंद्रमा ग्रह रहने भए पनि दिन ढल्किदै जाँदा आज फेरि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भाव में चंद्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्न को 3:07 तृतीय भाव में चंद्रमा रहने, त्यसपछि चतुर्थ भाव में रहने दिन हो। आज मंगलवार पनि रहेको छ।
आज पनि दिनको सुरुवाती समयमा तपाईहरुले हाके ताकेका कामधन्दामा खटिरहँदा लाभ लिन सक्ने सम्भावना रहन्छ। दिनको अन्त्यको चरण भन्दा दिनको सुरुवाती चरण शुभ देखिएको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने बिहानैको समयमा खट्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले सामाजिक र परोपकारका क्षेत्रमा बिहानैको समयमा खट्दा राम्रो हुन्छ र तपाईहरुलाई मनमा आनन्दको अनुभूति पनि हुन्छ भन्ने खालको समय रहेको छ। बेलुकातिर भने बिहानको रमाइलो अलिकति नरमाइलोमा परिणत हुन सक्ने सम्भावना रहेको छ। बेलुकातिर बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनु पर्छ। बिहानैको समयमा पारिवारिक र घरायसी प्रयोजनमा समय दिने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूको कुनै पनि कामलाई बनाइदिन तपाईँहरू खट्न सक्ने समय रहेको छ। सामान्य घर खर्च बढे तापनि घरायसी सुख सुविधाको सामग्रीको जोहो हुन सक्ने समय रहेको छ। बिहानको समयमा तपाईँहरूमा अलिकति अरूले हौसला पनि प्रदान गरिदिन्छन् काम गर्नका लागि भन्ने समय पनि हो। दैनिक बन्द व्यापार आदिको क्षेत्रमा बेलुकातिर आफूले ज्यादा मेहनत गर्नुपर्ने फल कम भएको महसुस गर्नुहुन्छ, तर बिहानैको समयमा भने तपाईँहरू अलि खट्दाखेरि राम्रो हुन सक्छ। ग्राहक वर्गलाई तपाईँहरूले मिलाएर बोलेर अलिकति आफूतिर आकर्षित गर्ने प्रयत्न गर्नुहोला, अनि तपाईँहरूलाई राम्रो हुनेछ व्यापारी वर्गलाई। प्रेम सम्बन्धमा बिहानको समयमा त्यस्तो गडबड रहने समय होइन, तर बेलुकातिर भने प्रेमी प्रेमिकाका बिचमा केही समस्याहरू उत्पन्न हुन सक्ने, तपाईँहरूको चाहिँ कुरा नमिल्न सक्ने यस्तो समस्या आउन सक्छ। गोपनीय ढङ्गले कुनै पनि काम गर्दा राम्रो हुन्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता मिल्न सक्छ। परिवारमा तपाईँहरूले आज अलि खानपानमा सुधार गर्नुपर्छ अनि राम्रो हुनेछ। हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई आज पनि खासै नराम्रो समय भन्न मिल्दैन। अलि स्वास्थ्यमा बेलुकातिर ध्यान दिनुहोला, खानपानमा सुधार गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ। र तपाईँहरूका रोकिएका आम्दानीहरूलाई चाहिँ अलिकति राम्रो बनाउन चाहनुहुन्छ अथवा आम्दानीको क्षेत्रलाई अलिकति सबल बनाउन चाहनुहुन्छ भने बिहानको समय उचित तपाईँहरूका लागि देखिएको छ। आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थीवर्ग लागिरहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ। आज अलि बढी ज्यादा समय दिनुपर्ला, तर पनि तपाईँहरू विद्यार्थीवर्गलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्रमा तपाईँहरूको ध्यान जान सक्छ। बिहानैको समय त राजनीति क्षेत्र पनि राम्रै हो, तर दिन ढल्किँदै जाँदा बेलुकातिर शत्रुहरू वृद्धि हुन सक्ने अनि कामहरूमा चाहिँ अरूले बाधा व्यवधान ल्याइदिन सक्ने यस्तो समय पनि बेलुकातिर चलिरहेको छ। शङ्का उपशङ्का ज्यादा हुन सक्छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ अनि तपाईँहरू काममा अघि बढ्नु भयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईँहरूलाई कसैले खराब दृष्टिले हेरिरहेका थिए, तपाईँहरूलाई नराम्रो सोचिरहेका थिए भने उनीहरू सकारात्मक हुन बाध्य हुनेछन्। आजको दिनमा बेलुकाको समयमा चाहिँ धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ अनि राम्रो हुन्छ। आज खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि खासै खराब समय होइन, अलि चोटपटकबाट बस्नुपर्छ बेलुकातिर, राम्रो हुनेछ। शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 द्वितीय भावमा चन्द्रमा, त्यसपछि तृतीय भावमा रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्ने समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूको मन पनि हर्षित हुनेछ। काम गर्दै जाँदा अझ तपाईँहरूलाई
आठ र हिम्मतमा वृद्धि हुनेछ। दिनको अन्त्यतिर तपाईहरुलाई हाके ताकेका काम धन्दाबाट लाभ मिल्नेछ। आज धार्मिक सामाजिक र परोपकारी काममा दौडधुप गर्नुपर्ने समय हजुरहरुका लागि रहेको छ। आज गरिएको परोपकारको कामबाट रोकिएको काम बन्न सक्छ। तपाईहरुका चाहिँ कुनै पनि काम बनिरहेका थिएनन्, समस्या परिरहेको थियो भने समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज मनमा वैराग्यको भावना पनि पलाउन सक्नेछ। तपाईहरु आध्यात्मिक बन्न सक्ने समय हो। दार्शनिक भावनाको विकास हजुरहरुमा हुन सक्ने सम्भावना रहेको छ। कता कता भाग्यलाई दोष दिन मन लाग्ने समय बिहानतिर देखिएको हो, तर आज दिन पर्दैन। तपाईहरुले गरेका काम कार्यमा विस्तारै लाभ मिल्न सक्छ। त्यसैले अलिकति दिनको सुरुवातमै तपाईहरुलाई कुनै पनि समस्या परिहाल्यो भने आफू काम छोडेर भाग्ने काम नगर्नुहोला। तपाईहरुले आफूले गरेका काम धन्दामा नै ज्यादा ध्यान दिए तपाईहरुलाई राम्रो हुँदै जान्छ। सामाजिक काममा मरिहत्ते गरेर खट्ने समय तपाईहरुका लागि देखिएको छ। आज घरिघरि तपाईहरुमा दिगदारीपना बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ भने कुटुम्बका कुनै पनि समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ कतै सामाजिक काममा खटिरहँदाखेरि दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्न सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरुले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले दाजुभाइ इष्टमित्र छर छिमेकी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। उपहार प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि हो भन्न मिल्छ। तपाईहरुले आजको दिनमा छोटो मोटो यात्राको योजना बनाउन सक्ने सम्भावना पनि रहेको छ। न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा हुन सक्छ, तर निकै जोगिएर काम गर्नुपर्छ। आजको दिनमा थोरै मात्रै हेलचेक नै भयो भने फेरि सर्वस्व आफूलाई नराम्रो हुन सक्छ। आजको दिनमा शत्रुहरू कमजोर हुन सक्छन् तपाईहरुको भन्ने समय पनि हो। तपाईहरू विद्यार्थी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा भरपूर आफूले गर्न सक्ने जति मेहनत गर्नुहोला, तपाईहरुलाई विस्तारै राम्रो हुन्छ र खुसी पनि तपाईहरुलाई मिल्न सक्नेछ। आजको दिनमा रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुमा आठ र हिम्मतमा वृद्धि हुन्छ र तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न भएको महसुस गर्नुहुनेछ। तपाईँहरूका शत्रुहरू बिस्तारै कमजोर हुन्छन्। आजको दिनमा तपाईँहरूले अर्थपूर्ण कुनै पनि क्षेत्रमा यात्रामा निस्कन सक्ने सम्भावना पनि हो। तपाईँहरूले घरायसी काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। खेतीबालीमा कृषि क्षेत्रमा लाग्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरूका लागि पनि खासै खराब समय होइन। कर्मचारी वर्गले पनि आज आफ्नो काममा ध्यान दिए राम्रो हुनेछ। आज घरिघरि तपाईँहरूको मन विचलित चाहिँ हुन सक्नेछ। आज प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने समय रहेको छ भने प्रवास क्षेत्र नराम्रो होइन। शुभ अङ्क छ अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सही राशि मिथुन इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 27 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 3:07 तपाईँहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यसपछि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा पनि तपाईँहरूले दिनको सुरुवाती चरणमा आफूले जुन काममा खटिरहनु भएको थियो त्यही काममा खटिरहँदा लाभ लिन सक्नुहुनेछ र अन्य तपाईँहरूले साथीभाइ इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हातमा अचानक सोच्दै नसोचेका कुनै पनि वस्तुहरू प्राप्त हुन सक्ने समय रहेको छ। कार्यसिद्धिको समय तपाईँहरूका लागि रहेको छ। मित्र र सहयोगी असाध्यै सहायक सिद्ध हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आर्थिक लाभ हुन सक्ने समय पनि हजुरहरूका लागि हो। तपाईँहरूका कुनै न कुनै
आर्थिक क्षेत्रहरु चाहिँ समस्यामा परिरहेको छ, जस्तै तपाईहरुको आउने क्षेत्र रोकिएको छ भने त्यसमा केही सुधार हुन सक्छ भन्ने खालको समय रहेको छ। आज परिवारमा मेलमिलापको वातावरण कायम हुन सक्छ, तर बेलुकातिर भने अलि बाणीमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। बिहानको समयमा भने तपाईहरुले भनेका कुराहरु लागू हुन सक्ने समय पनि रहेको छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने दिन पनि हजुरहरुका लागि रहेको छ। तपाईहरुको आजको दिनमा स्वास्थ्य पक्षमा देखिएका केही समस्याहरूमा सुधार हुन सक्छ भन्ने समय हो भने स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने समय रहेको छ। आज आफूले खाने दैनिक खानपानलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूको यात्रामा निस्कने महानुभावहरूले केही रमाइलो महसुस गर्न सक्नुहुनेछ। आज केही अवसर जुर्न सक्ने समय पनि तपाईँहरूका लागि रहेको छ। साथीभाइ इष्टमित्र आदिका बीचमा भइरहेका केही सम्बन्धको चाहिँ समस्याहरू छ, सम्बन्धमा चाहिँ खटपट भइरहेको छ भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरूले पनि पठन पाठनबाट लाभ लिन सक्नुहुनेछ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो र प्रतिस्पर्धात्मक समय पनि तपाईँहरूका लागि देखिएको छ। प्रतिस्पर्धाबाट लाभ पनि मिल्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै न कुनै घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो हुन्छ। केही अशुभ हुने थियो भने पनि त्यसमा कन्ट्रोल हुन्छ र तपाईँहरूले चाहिँ चाहेका क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले आफूलाई सम्हाल्न सक्नुहुनेछ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पनि नराम्रो समय होइन। तपाईँहरू जति पनि खेतीबालीमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि कुरा गर्दा आजको दिनमा विशेष उत्साहवर्धक समय तपाईँहरूका लागि देखिएको छ। खट्न सक्नुहुन्छ, खटे जति तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्गले अरूलाई खुसी पनि बनाउन सक्नुहुन्छ। हाकिम वर्ग अथवा गुरुवर्ग आदिबाट तपाईँहरूलाई साथ मिल्न सक्छ कर्मचारी वर्गलाई भन्ने समय रहेको छ। केही अवसरको खोजीमा रोजगारका खोजीमा तपाईँहरू भौतारिरहनु भएको छ भने आजको दिनमा अलिकति कसैले तपाईँहरूको मन शान्त गरिदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई बुझाउनु पर्ने समय चाहिँ रहेको छ। तपाईँहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहोला, राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा नै चन्द्रमा ग्रह रहने दिन भए तापनि आत्तिन पर्दैन। आज दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज दिउँसोको 3:07 तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा रहने, त्यसपछि तपाईँहरूको आफ्नो राशिमा रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। बिहानैको समयमा भन्दा दिन ढल्किँदै जाँदाखेरिको समय तपाईँहरूका लागि उचित देखिएको छ। मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै जानेछ। आज तपाईँहरूका लागि मिश्रित प्रभाव भएको दिन पनि हो भन्न मिल्छ। तपाईँहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन पनि रहेको छ भने बिहानैको समयमा चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। सुख दुःख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बिहानको समयमा चाहिँ भौतारिन सक्ने सम्भावना रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बिहानतिर परिन्छ। तर दिन ढल्किँदै जाँदा तपाईँहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ र तपाईँहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले दैनिक उद्योग धन्दा
बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूको मन आकर्षित हुन सक्छ कुनै पनि महत्त्वपूर्ण काममा। आफूले ताके अनुरूप तुरुन्त काम बिहानैको समयमा नबने तापनि दिनको अन्त्यतिर सफलता मिल्दछ भन्ने खालको दिन रहेको छ। दिन ढल्किँदै जाँदा तपाईँहरूको निर्णय सार्थक हुन सक्ने समय पनि रहेको छ। मित्रवर्गबाट तपाईँहरूलाई साथ र सहयोग बेलुकातिर मिल्न सक्छ। आज पनि बिहानैको समयमा चाहिँ तपाईँहरूले भर्खर चिन्जान भएका व्यक्ति उपर चाहिँ धेरै ठुलो विश्वास गरिहाल्नु राम्रो हुँदैन। आज बेलुकातिर भने तपाईँहरूको विश्वासघात पनि हुँदैन भन्ने खालको समय रहेको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईँहरूको मन जानेछ भने अरूभन्दा अग्रपङ्क्तिमा तपाईँहरू अघि बढ्ने प्रयत्न गर्दा राम्रो हुनेछ। आज जति सक्दो आफूले लाभ लिने प्रयत्न गरिहाल्नुपर्छ। माया प्रेममा बिहानैको समयमा अलिकति केही न केही खटपटको अवस्था रहला, तर दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा सुमधुर सम्बन्ध तपाईँहरूको कायम रहन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले महत्त्वपूर्ण योजना बनाउन सक्नुहुनेछ। आज तपाईँहरूले आफ्ना काममा ध्यान दिन सक्नुहुनेछ। नाम दाम दुवै कमाउन सक्ने समय तपाईँहरूका लागि रहेको छ। आज विलासी वस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना पनि दिनको अन्त्यतिर देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्दछ। तपाईँहरूले चाहिँ विशेष आजको दिनमा आफूमा केही ऊर्जा प्राप्ति भएको महसुस गर्नुहुनेछ। बिहानैको समयमा चाहिँ आज पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। नयाँ कामको थालनीले भने तपाईँहरूलाई केही निराश बनाउन सक्छ, पछि चिन्ता दिन सक्छ। आज तपाईँहरूले घरायसी काममा खटिरहँदा गृहिणी वर्गलाई बेलुकातिर केही राम्रो हुन सक्छ। बिहानको समयमा कतै विवादमा पर्न सकिन्छ, झैझगडाबाट बस्नुपर्छ भन्ने खालको समय रहेको छ। आज कतै लामो अथवा छोटो दूरीको यात्रामा निस्कनका लागि बेलुकाको समयतिर तपाईँहरूका लागि अलिकति राम्रो हुन सक्छ। आजको दिनमा तपाईँहरूले आफूले खाने खानपानलाई सुधार गर्नुपर्छ। बिहानको समयमा नभए उपचार खर्चमा वृद्धि हुन सक्छ कि घर परिवारका सदस्यका कारणले पनि भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा नातिनुहोला, दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन भए पनि आज दिन ढल्किँदै जाँदा 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 3:07 11 भावमा चन्द्रमा रहने, त्यसपछि 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा आफू काममा क्रियाशील रहनुपर्ने अवस्था आउन सक्छ। काम गर्दै जाँदा तपाईँहरूले आत्तिनु चाहिँ हुँदैन, बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहेको छ। आजको दिनमा तपाईँहरूले बिहानको समय असल भएका कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण काम बनाउनु छ भने बिहानैको समयमा खट्नु तपाईँहरूका लागि बेस हुनेछ। आजको दिनमा दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कोहीबाट तपाईँहरूलाई प्रेरणा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्छ। बेलुकातिर चाहिँ आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई राम्रो होला भन्ने मात्र सोच विचार तपाईँहरूमा आउन सक्छ। आज महत्त्वपूर्ण सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले बिहानको समयमा महत्त्वपूर्ण काममा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। तर्क बहस र विवादमा तपाईँहरूको जित हुन सक्छ। आज परोपकारका क्षेत्रमा तपाईँहरूको आकर्षण बढ्न सक्ने समय पनि रहेको छ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई तपाईँहरूले राम्रो बनाउन सक्ने सम्भावना रहेको छ।
प्रवास क्षेत्रमा कोही रहिरहेका छन् भने उनीहरूका समस्याको हलका लागि पनि तपाईँहरूले खट्नुपर्ने अवस्था आउन सक्छ। दान पुण्य वा परोपकारका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईँहरूले बेलुकाको समयमा खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ तपाईँहरूले चाहिँ कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था भने होइन। आजको दिनमा तपाईँहरूले खानपानलाई सुधार गरे राम्रो हुनेछ। तपाईँहरूले जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले गरेका काममा दोस्रो व्यक्तिले मद्दत गर्छन् भन्ने खालको समय रहेको छ। आज विदेशमा उत्पादित सामानको व्यवसाय गर्ने महानुभावहरूका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ। आज काम गर्दै जाँदा सम्मान प्राप्त हुन सक्छ, तपाईँहरूको चर्चा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूलाई बिहानको समय राम्रो मान्न सकिन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पनि आफूले मिहिनेत गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूलाई आज असल दिन चाहिँ रहेको छ। नवीन विचार तपाईँहरूमा आउन सक्छ, नवीन ज्ञान तपाईँहरूलाई प्राप्त हुन सक्छ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिसँग विद्यार्थीवर्गले पनि घुलमिल हुन सक्नुहुनेछ। घरिघरि रिस राग र चिडचिडेपना बढ्न सक्छ, यसमा कन्ट्रोल गरे राम्रो हुनेछ। आज आफन्तहरूका लागि समय दिनुपर्ने अवस्था तपाईँहरूका लागि आउन सक्छ। बिहानको समयको पढाइ लेखाइ तपाईँहरूका लागि राम्रो हुनसक्छ। आजको दिनमा ध्वाँसे रङको प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूको शरीरमा ऊर्जा थपिनेछ। केही नराम्रो हुने थियो, केही समस्यामा पर्न सकिन्थ्यो भने पनि त्यसबाट बस्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरू जति पनि खेलकुद आदिका क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूका लागि पनि बिहानको समय राम्रो हो। बेलुकातिर चोटपटकबाट बस्नुपर्ने हुन्छ। बेलुकातिर सवारी साधन आदिको प्रयोग गर्दा अलिक होस पुर्याउनुपर्छ है भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आज बेलुकातिर बाणीमा सुधार ल्याउनुपर्छ, अनि मात्र झैझगडाबाट बचिन्छ, नभए चाहिँ समस्यामा पर्न सकिन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11 भावमा लाभ स्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 3:07 दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा आफूले माया गर्ने मान्छेलाई आफूले मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्नेछन्। आजको दिनमा सरकार वा राज्य पक्षबाट तपाईँहरूलाई लाभ प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय तपाईँहरूका लागि रहेको छ। आजको दिनमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने अवस्था रहनेछ। साथीभाइ इष्ट मित्र आदिबाट साथ र सहयोग जुट्न सक्छ, तपाईँहरूलाई राम्रो हुन सक्छ। उत्साहमा वृद्धि हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट तपाईँहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहेको छ। आफूले गरेका कामबाट तपाईँहरूलाई हानि हुने समय चाहिँ होइन। तपाईँहरूले आम्दानीका प्रयासमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज आय आर्जनका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ। प्रतिस्पर्धात्मक समय रहेको छ, प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने समय रहेको छ। सामाजिक क्षेत्रबाट तपाईँहरू प्रशंसित बन्न सक्ने समय हो। सामाजिक क्षेत्रका कामहरूमा तपाईँहरू खटिरहँदा राम्रो हुनेछ। सम्मान र सहयोग तपाईँहरूलाई मिल्न सक्छ भन्ने खालको समय हो। आज तपाईँहरूको बोली बिक्न सक्छ भन्ने खालको समय हो। अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज
काम गर्दै जाँदा टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ, रिसाएका व्यक्तिहरू खुसाउन सक्छन्। आजको दिनमा तपाईँहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। विशेष वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा केही समस्याहरूमा तपाईँहरू परिरहनु भएको थियो भने अलिकति हलुका महसुस हुनेछ। आजको दिनमा साथीभाइ आदिले प्रवास क्षेत्रमा पनि केही मद्दत गर्न सक्छन्। केही मानसिक तनाव र चिन्ता पहिलेदेखि बढिरहेको थियो भने यसमा केही कन्ट्रोल हुनसक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच विचार पनि राख्न सक्ने समय रहेको छ। आज यस्ता क्षेत्रमा अगाडि बढ्दा चाहिँ अलि जान्ने बुझ्नेको राय जरुर लिनुहोला, नभएपछि फेरि समस्यामा पर्न सकिन्छ। आज तपाईँहरूको मन प्रफुल्लित हुनसक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहँदा कृषिजन्य बन्द व्यापारबाट लाभ मिल्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। दैनिक उपभोग्य चिजवस्तुहरूको बन्द व्यापारबाट तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूको शरीरमा ऊर्जा पनि थपिन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गलाई अलिकति भए पनि शुभ हुनसक्छ, राम्रो हुनसक्छ। तपाईँहरूले चाहिँ पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ र विद्यार्थीवर्गले आज पठन पाठनमा खटिरहँदा अलिकति खुसी महसुस पनि हुनेछ र ऊर्जा पनि तपाईँहरूलाई प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि कुरा गर्दा तपाईँहरूले पनि आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ, दोस्रो व्यक्तिहरूलाई मद्दत गर्न सक्नुहुनेछ, अरूलाई प्रभावित बनाएर आफूतिर आकर्षित तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूको चाहिँ कुनै न कुनै समस्याहरू घरायसी समस्याहरू पनि हल हुनसक्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले जस्तै पहिलेदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। आज तपाईँहरू अभिभावक वर्गले सन्तति वर्गबाट साथ पाउने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्तैका माघी बढेर राम्रो होला, भाग्य बल 70% रहनेछ। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 3:07 नवम भावमा चन्द्रमा रहने, त्यसपछि दशम भावमा चन्द्रमा रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले शत्रुहरू परास्त भएको महसुस गर्नुहुनेछ। उनीहरूले तपाईँहरूका काममा कुनै पनि समस्याहरू उत्पन्न गराइरहेका थिए भने आज कमजोर रहन सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पद प्रतिष्ठा प्राप्तिका लागि तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा कल्पना र भावनामा तपाईँहरू डुब्न सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि अनुकूल समय तपाईँहरूका लागि देखिएको छ। बिहानै चाहिँ आज पनि कहीँ कहीँ तपाईँहरूको मन विचलित हुनसक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बिहानतिर पर्न सक्ने सम्भावना हो। तर दिन ढल्किँदै जाँदा तपाईँहरूले आफ्ना इच्छित कामनाहरू पुरा गर्न सक्नुहुनेछ। साना तिना र झिना मसिना काममा तपाईँहरू तल्लिन हुनुपर्ने समय पनि रहेको छ। तर त्यस्ता कामहरूबाट पनि तपाईँहरूलाई राम्रो हुनसक्दछ भन्ने खालको अवस्था रहेको छ। आज तपाईँहरूले गरेका काममा सोचे जस्तो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अनुभवी व्यक्तिहरूको राय लिनुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले व्यावसायिक क्षेत्रमा लाभ लिन सक्नुहुनेछ, व्यावसायिक क्षेत्रबाट काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ, सामाजिक क्षेत्रमा खटे जति सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज दिनको सुरुवाती समयभन्दा अझ बेलुकाको समय तपाईँहरूका लागि राम्रो देखिएको छ। आज खानपानको समय चाहिँ फेरबदल हुनसक्ने सम्भावना पनि रहेको छ। खानपानमा चाहिँ अलि ध्यान दिनुभयो भने स्वास्थ्यमा केही समस्याहरू आइपरिरहेको थियो भने यसमा सुधार हुनसक्ने सम्भावना रहेको छ। बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईँकै उत्कृष्ट ठहरिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै गर्दा 2 कदम
अगाडि तपाईहरु बढ्न सक्नुहुन्छ, शत्रुहरु किनारा लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रेम प्रसंगमा समय व्यतीत हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। मन पनि तपाईहरुको प्रसन्न रहन सक्नेछ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहिरहँदा लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरु पराक्रमी पनि बन्न सक्नुहुनेछ। आज धार्मिक क्षेत्रमा तपाईहरुको रुचि जागृत हुनेछ। धार्मिक क्षेत्रमा खटिरहँदा लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरुलाई अरूको साथ सहयोग र समर्थन मिल्न सक्दछ, पद प्राप्ति हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज राजनीतिक क्षेत्रमा पनि तपाईहरुको वर्चस्व कायम रहन सक्छ भने समाज सेवामा जनताको साथ तथा समर्थन मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले दुहासे रङको प्रयोग गर्नुभयो भने अझ सकारात्मक फल मिल्नेछ, अथवा घिउ कलरको पनि प्रयोग गर्न सक्नुहुनेछ। आज तपाईहरुले आफूले कतै घरायसी कामधन्दा आदिमा खर्चै गर्दा घर परिवारका सदस्यहरूको पनि साथ प्राप्त गर्न सक्ने समय रहेको छ। आज अरूको चित्त बुझाइदिनुपर्छ। आफूलाई घाटा भए तापनि अरूलाई फाइदाका लागि तपाईँहरू खट्न सक्ने सम्भावना पनि रहेको छ, तर तपाईँहरूलाई खासै खराब भइहाल्ने दिन चाहिँ होइन। आजको दिन तपाईँहरूका लागि नराम्रो चाहिँ भन्न मिल्दैन, तपाईँहरूका लागि दिन चाहिँ राम्रो हो। कृषि क्षेत्रमा खटिरहने महानुभावहरूले बिहानको समयमा अलि होस पुर्याउनुपर्छ, चोटपटक लाग्न सक्छ। तपाईँहरूलाई दिन ढल्किँदै जाँदा राम्रो समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा पनि तपाईँहरूको सक्रियता बढ्न सक्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तपाईँहरूको ध्यान जान सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि, वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 8 औँ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा 9 औँ भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज दिउँसोको 3:07 8 औँ भावमा रहेको चन्द्रमाले त्यसपछि 9 औँ भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले बिहानको समयमा भन्दा दिनको अन्त्यतिर लाभ लिन सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा तपाईँहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। धार्मिक र सामाजिक क्षेत्रमा केही धनराशि खर्च गर्न मन हौसन सक्छ बिहानको समयमा। आजको दिनमा बिहानतिर तपाईँहरूले अलि होस पुर्याउनुपर्छ। आज पनि चोट पटक आदिको सम्भावना बिहानतिर रहनेछ। आज मान सम्मान र प्रतिष्ठा प्राप्त गर्नका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ। बिहानै चाहिँ अत्तालिएर काम गर्न छोड्ने यस्तो विचार चाहिँ तपाईँहरूले नलिनुहोला। आज तपाईँहरूले जस्तो अवस्था आए तापनि म खटेर डटेर अघि बढ्छु भन्ने हिसाबले यो सोचेर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, सफलता पनि मिल्नेछ। आज विगतमा भएका गल्ती कमी कमजोरी आदिलाई तपाईँहरूले सच्याउने प्रयत्न गरे राम्रो हुनेछ, र सच्याउने मौका पनि तपाईँहरूलाई मिल्न सक्दछ भन्ने खालको दिन रहेको छ। परोपकारी काममा खट्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। व्यावसायिक गतिविधिमा तपाईँहरू खटिरहँदा लाभ लिन सक्नुहुनेछ। आज भाग्य भावमा रहेको चन्द्रमाका कारणले गर्दा दिन दुखी असहाय आदिलाई तपाईँहरूले सहयोग गर्नुभयो भने, उनीहरूलाई मद्दत गर्नुभयो भने तपाईँहरूको भाग्य बलमा पनि वृद्धि हुन सक्छ। आज कोही समस्यामा परेका व्यक्तिहरूको उद्धार गरिदिने प्रयत्न तपाईँहरूले गर्नुपर्ने हुन्छ। आज तपाईँहरूले चाहिँ खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रियता बढाउन सक्ने सम्भावना रहेको छ। तपाईँहरूले घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने बुझाउनु पर्ने अवस्था आउन सक्छ। आज पनि बिहानैको समयमा चाहिँ तपाईँहरूको मन विचलित हुन्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला भन्ने सोच विचार मात्र तपाईँहरूमा आइरहन सक्ने सम्भावना रहेको छ। प्रयत्नरत रहनुपर्छ, सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। आजको दिनमा तपाईँहरूले
घर परिवार का सदस्य खुशी दिन का लगी आपू अलिक कम बोलने पर्च भाग समय भी रहेक आज धेरे बोलखे कत विवाद में पर्न सकने झगड़ा में पर्न सकने अवस्था रहन सकने समय भी रहेक हो। रिस रागमा कंट्रोल करूँ तब्रो होने आज को दिन में गृहिणी वर्ग के घरायसी काम में व्यस्त ज्यादा रहने पर्ने अवस्थ तबर आज अपनी अलि कत यात्रा में निस्कते हुए होश पुर्यान हो बहुमूल्य चीज वस्तुहरुको सुरक्षा गर्नुपर्ने दिन आज पनि तपाईहरुका लागि देखिएको छ। अलि सतर्क रहनु भयो भने राम्रो पनि हुन्छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गलाई बिहानैको समय चाहिँ अलिकति अल्छी लाग्दो हो। बिहानैको समयमा चाहिँ त्यसै तपाईहरुले जतिसुकै अगाडि बढ्न खोजे तापनि कता कता केही बाधा व्यवधानहरु आइरहने बीचबीचमा चुनौतीहरु देखा पर्ने अवस्था रहन्छ भने दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरुलाई राम्रो हुन सक्दछ। अलिकति खुशी महसुस गर्न सक्नुहुनेछ। अग्रज महानुभावहरुबाट पनि आशीर्वाद मिल्नेछ भन्ने खालको समय राखेको छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको अवस्था रहनेछ। तपाईहरुमा केही समस्याहरु पर्ने थियो भने पनि राम्रो हुन्छ। कोही शत्रुहरुले तपाईहरुलाई हानि पुर्याउन चाहँदै थिए भने पनि उनीहरु कमजोर हुन्छन् र तपाईहरुले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ। यस्ता कुराहरु तपाईहरुका लागि देखा परेका छन्। आजको दिनमा तपाईहरुले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। तर वैदेशिक क्षेत्रमा तपाईहरुले काम गर्दै गर्दा अलि ज्यादा दौडधुप गर्नुपर्ने शरीर थाकेको गलेको महसुस गर्नुपर्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा खानपानमा चाहिँ अलि सुधार गर्नु होला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मंगल ग्रह शुभ रंग गुलाबी शुभ दिशा पूर्व सहयोगी राशि धनु इष्ट देवता मंगल देवता कार्य सिद्धि मंत्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काम अघि बढे राम्रो होला। भाग्य बल 55% रहने छ। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आज दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 3:07 सातौं भावमा चन्द्रमा रहने त्यसपछि आठौं भावमा चन्द्रमा रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवाती समयमा नै खट्नु होला। नवीन नवीन विचार तपाईहरुमा आउन सक्छ। नवीन रोजगारका केही अवसरहरु तपाईहरुलाई मिल्न सक्दछ। केही अवसरको खोजीमा दौडधुप गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि राम्रो हुन सक्छ। आज बेलुकाको समयतिर चाहिँ कता कता मन पिरोलिन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला यस्तो सोच तपाईहरुमा ज्यादा आउन सक्छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने तपाईहरुले दिनको पूर्वार्धभित्रै ती कामहरूलाई सिद्ध्याउनु राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले बेलुकाको समयमा चाहिँ थोरै मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ। खानपानमा पनि सुधार गर्नुपर्ने हुन्छ। आज खर्च वर्षमा बेलुकातिर बढुवा हुन सक्छ। बिहानको समयमा भने तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र खासै खराब भन्न मिल्दैन। बिहानैको समयमा साझेदारी पेसा व्यवसाय आदिमा खटिरहने व्यक्तिहरूले साझेदारलाई कन्भिन्स गराउन सक्नुहुनेछ। आज उनीहरूलाई चाहिँ आफ्नो मातहतमा ल्याएर काम बनाउन सक्नुहुनेछ। उनीहरूलाई सम्झाउन बुझाउन सक्नुहुनेछ। हाँकेका ताकेका काममा तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने समय दिनको सुरुवातमा हो। बेलुकातिर चाहिँ चुनौती मात्र देखा पर्छ। काम गर्दै गए बिचमा भत्कोस लाग्छ। सुरुमा साथीभाइ आदिको सहयोग पनि मिल्नेछ। दिनको सुरुवातमा तपाईँहरूले गर्दै भन्दै आइरहेका काममा अरूले पनि साथ दिनेछन्। आफू एक्लै बसेर तपाईहरुले कुनै पनि काम गर्नुभन्दा साथीको मद्दत लिनु राम्रो हुनेछ। तर बेलुकातिर चाहिँ स्वार्थी व्यक्तिहरू भेट्न सक्नुहुनेछ। तपाईहरुलाई सहयोग त गर्छन् तर मनमा कुनै न कुनै खराब भावना राख्न सक्दछन्। यो कुरामा ध्यान दिनुहोला। आज मनमा विरक्तिको भावना बेलुकातिर सञ्चरण हुन सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। आज बेलुकातिर आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना रहेको छ। रुपियाँ पैसा को अलिकति व्यवस्थापन गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। जीवनसाथीसँग आज असमझदारी बेलुकातिर बढ्न सक्छ। बिहानको समयमा चाहिँ विश्वासको वातावरण कायम रहन सक्छ। तपाईँहरूले बोलेका कुराहरू पनि लागू हुन सक्छ। बिहानको समयमा तपाईँहरूले चाहिँ अरूबाट धोका पाउने समय होइन, तर बेलुकाको समयमा चाहिँ धोका पाइन पनि सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज
पढ्ने लेख्ने काममा विद्यार्थी वर्गलाई नराम्रो समय होइन, तपाईहरुमा जोश र जाँगरमा वृद्धि हुनेछ। आज पठन पाठनका क्षेत्रमा खटिरहँदा तपाईहरुलाई खुसी महसुस पनि हुन्छ र लाभ पनि मिल्न सक्दछ भन्ने खालको अवस्था रहेको छ। आज मेहनतको खाँचो रहेको छ तपाईहरुका लागि, मेहनत गर्नुहोला, मेहनतीले लाभ लिन सक्नुहुनेछ। आज बेलुकातिर सामान्य स्वास्थ्यमा असर पर्न सक्छ, त्यसैले खानपानमा ध्यान दिनुहोला। बिहानको समय राम्रो भएका कारणले गर्दा कृषि पशु चौपाय दोपाय आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि लाभ लिन सक्ने अवस्था रहनेछ। तपाईँहरूले आजको दिनमा सेतो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्छ। कसैले तपाईँहरूलाई फसाउने केही न केही प्रयत्न गर्दै थिए, केही तुनामुना बुन्दै थिए भने पनि उनीहरू कमजोर रहन सक्नेछन्। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि दिनको सुरुवाती समय राम्रो मान्न सकिन्छ, तर बेलुकातिर भने तपाईँहरू सोचे जस्तो अलि हुँदैन। बेलुकातिर तपाईँहरूले रिस राग माथि कन्ट्रोल गर्नै पर्छ, अनि मात्र झैझगडाबाट बस्नुहुन्छ, नभए भन्न सकिन्न। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 55% रहनेछ। Capricorn, मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवाती समयमा तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि आज फेरि दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले 7 औँ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 छैटौँ भावमा रहेको चन्द्रमाले त्यसपछि 7 औँ भावमा प्रवेश गर्ने दिन रहेको छ। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा पनि तपाईँहरूमा आठ हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने अवस्था रहनेछ। तपाईँहरूले गरेका काममा अरूले पनि मद्दत गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। बिहानको समयमा काममा केही ढिला सुस्ती भए तापनि अन्तिममा सफलता प्राप्ति हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। निर्णय क्षमताको प्रशंसा हुनेछ, निर्णय क्षमतामा केही वृद्धि पनि हुनेछ। काम गर्दा सोचेर गरे राम्रो हुनेछ। प्रेम तथा प्रणय प्रसङ्गका लागि चालिएको कदममा सफलता मिल्न सक्दछ भन्ने खालको दिन तपाईँहरूका लागि आज पनि हो। दाम्पत्य जीवन तपाईँहरूका लागि खराब हुने दिन चाहिँ होइन, तर आज बिहानको समयमा अलि तपाईँहरूले उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ, वाणीमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईँहरूले चाहिँ विशेष हाकेका ताकेका काममा खटिरहँदा दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। साह्रो गाह्रो अप्ठ्यारोमा अरूले हेरेर बस्दैनन्, सहयोग गर्छन्। बिहानको समयमा तपाईँहरूले गरेका अधिकांश कामहरूमा माओली पक्षबाट साथ मिल्न सक्ने सम्भावना पनि रहन्छ, अथवा मातृपक्षबाट तपाईँहरूलाई साथ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूका रोग ऋण र शत्रुहरू केही कमजोर रहन सक्छन् कि भन्ने खालको समय रहेको छ। आनन्द र प्रसन्नताको सञ्चार हुन सक्ने समय वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि रहेको छ। तपाईँहरूमा पनि केही विलासिताका भावनाहरू जागृत हुन सक्छ कि भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई हो। आज तपाईँहरूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति भए पनि आफूलाई राम्रो भएको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँहरूले खर्च वर्चमा अलि बिहानको समयमा कन्ट्रोल गर्नुपर्छ। हुन त दैनिक उपभोग्य चिजवस्तु आदि जो हो गर्न सक्ने दिन चाहिँ तपाईँहरूका लागि देखिएको छ। व्यापारको सिलसिलामा आजको दिनमा कतै लामो दूरीको यात्रामा निस्कने विचार आउन सक्ने सम्भावना पनि रहनेछ। आज पहिले बनाएका योजना अनुसार तपाईँहरू अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ। अपरझट आफूले काममा निस्कनु पर्यो भने चाहिँ फेरि त्यसमा सिद्धि नमिल्न पनि सक्छ। आजको दिनमा तपाईँहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। कला साहित्य गीत सङ्गीत आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज यस्ता क्षेत्रहरूमा तपाईँहरूको चासो बढ्न सक्छ। विद्यार्थी वर्गले पनि केही ज्ञान लिनुपर्छ, केही कुरा सिक्नुपर्छ भन्ने विचारले तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेर लाभ लिन सक्नुहुनेछ। निलो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूका विभिन्न अशुभतामा कमी आउँछ र काम गर्दै जाँदा तपाईँहरूलाई राम्रो हुनेछ।
आजको दिनमा तपाईहरुमा केही न केही हिम्मत पनि बढ्न सक्छ। यसरी अघि बढ्नु भए भने तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचमा विश्वास गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले एकअर्कालाई बुझ्न सक्ने समय रहेको छ। तपाईहरुले जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरैसी काममा व्यस्त रहने व्यक्तिहरु हुनुहुन्छ, तपाईहरुका लागि पनि नराम्रो समय होइन। तपाईहरुले पनि आफूले लाभ लिन सक्नुहुन्छ, घर परिवारका सदस्यहरुलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले विशेष आफूले खाने खानपानलाई केही सुधार गर्न सक्ने सम्भावना पनि हो। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो छ। कृषि पेसा व्यवसायमा रहने महानुभावहरूलाई राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। आजको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि, कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा छैटौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 3:07 पाँचौँ भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। आज मङ्गलबार पनि रहेको छ। आजको दिनमा जे काम गर्दाखेरि पनि ज्यादा दिमाग ख्याए तपाईँहरूका लागि राम्रो हुनसक्छ। आज पनि ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नु नै तपाईँहरूका लागि बेस हुनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने दिन तपाईँहरूका लागि देखिएको छ। बन्धु बान्धव र साथीभाइले तपाईँहरूलाई पनि साथ र सहयोग दिन्छन्, तपाईँहरूले गरेका काममा सहयोग पुर्याउँछन् भन्ने खालको समय रहेको छ। वाद विवाद आदिबाट टाढा रहनु तपाईँहरूका लागि आजको दिनमा राम्रो हुनेछ। आज विवाद सामञ्जस्यका लागि तपाईँको अहम भूमिका रहन सक्ने समय पनि रहेको छ। यो दोहोरो फल तपाईँहरूलाई मिल्न सक्छ। छोराछोरीबाट अभिभावक वर्गलाई केही सुख सन्तोष प्राप्त हुन सक्छ। तपाईँहरूले भनेका कुराहरू टेर्न सक्दछन् कि भन्ने खालको समय रहेको छ। तपाईँहरूलाई पनि केही खुसी महसुस हुन्छ। आज काम गर्दै जाँदा दिन गएको पत्तो पाइन्न भन्ने खालको समय रहेको छ। आज ज्ञान विज्ञान अध्यात्म र दर्शनतर्फ तपाईँहरूको आकर्षण बढ्नाले तपाईँहरूमा ऊर्जा थपिन सक्छ। आजको दिनमा तपाईँहरूका कामहरू बनिरहेका थिएनन् भने काम बनाउनका लागि सक्रिय रहनुहोला। तपाईँहरूलाई राम्रो हुनसक्ने सम्भावना अधिकाधिक रहनेछ। आजको दिनमा तपाईँहरूले विशेष दैनिक खाने खानपानलाई पनि सुधार चाहिँ गर्नै पर्ने हुन्छ। आज तपाईँहरूका चाहिँ रोग ऋण र शत्रुहरू केही कमजोर रहन सक्दछन् भन्ने खालको समय रहेको छ। बेलुकातिर शत्रु पक्ष अलिकति केही न केही कमजोर रहन्छन् र तपाईँहरूलाई काम गर्न सहज वातावरण मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा तपाईँहरूलाई बिहानको समयमा चाहिँ अलि बढी ज्यादा काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलि तपाईँहरूले रिसरागमाथि चाहिँ नियन्त्रण गर्नै पर्छ बेलुकातिर, अनि मात्र झैझगडाबाट बच्न सकिन्छ। नभए अरूको उत्साहमा मात्र लाग्यो भने समस्यामा पर्न सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा भने ध्यान दिनुहोला। आफ्नै बलबुतामा तपाईँहरू सोचेर अघि बढ्नुहोला। बरु ढिलै होस् तर काममा सफलता मिलोस् त्यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा माया प्रेममा नजिक रहन चाहने महानुभावहरूका लागि खासै खराब समय होइन। आज तपाईँहरूले एक अर्कालाई चाहिँ केही न केही भेट्न सक्ने अथवा एक अर्काका समस्याहरू समाधान गर्न सक्ने यस्तो समय भएका कारणले गर्दा खुसी हुन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि आफ्नो पठन पाठनको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदा तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनमा अलि बढी ज्यादा आफ्ना तपाईँहरूले चाहिँ आफूसँग भएका ज्ञानमा तपाईँहरूले अलि विश्वास गरेर अगाडि बढ्नुहोला। तपाईँहरूले आफ्नो ज्ञान अरूसँग बाँड्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले नवीन साथीहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग तपाईँहरूको परिचय हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। आजको दिनमा ठिक्क विश्वास गरेर अघि बढ्नुहोला। छात्र छात्राले अथवा तपाईँहरू कुम्भ राशि हुने महानुभावहरूले पहेँलो रङको अथवा आज पनि ध्वासे ध्वासे रङको प्रयोग गर्दाखेरि पनि तपाईँहरूलाई राम्रै हुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले विश्वास मारेका कुनै पनि काममा खट्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूले बाणीमा अलि नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ विशेषतः कतै आफूले राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ अथवा
तपाईहरु सामाजिक क्षेत्रमा रहने व्यक्तिहरु हुनुहुन्छ भने लाभ लिने समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ, तपाईहरु कर्मचारी व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले आजको दिनमा आफूले चाहिँ चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज खेतीबालीका क्षेत्रमा लाग्ने महानुभावहरुलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः, यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्य बल 60% रहनेछ। पाइसेस मीन राशि, मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा नै चन्द्रमा रहने दिन भए पनि नातिनुहोला, दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 चतुर्थ भावमा रहेको चन्द्रमाले त्यसपछि पाँचौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा शत्रुहरूसँग मुकाबिला गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। अब यसो भनिरहँदाखेरि लड्ने भिड्ने काममा आफू अघि बढिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन, यदि यस्तामा अगाडि बढ्नुभयो भने फस्न सक्ने सम्भावना रहन्छ, त्यसैले रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ। ज्ञान बुद्धि र विवेकलाई प्रयोग गर्न सके तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन सक्ने दिन पनि रहेको छ। लेखन प्रकाशन ज्ञानगुणका क्षेत्रमा तपाईँहरूको सक्रियता बढ्न सक्छ दिन ढल्किँदै जाँदा, हुन त बिहानैको समयमा आज पनि तपाईँहरूको बुद्धि मलिन बन्न सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा चाहिँ तपाईँहरूमा आँट र हिम्मत पनि फट्ट नआउन सक्छ, कुनै पनि काम गर्नका लागि अरूले तपाईँहरूलाई अगाडि बढाउनु पर्ने अवस्था आउन सक्दछ। आज अरूको भनाइलाई तपाईँहरूले मानेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ, तर जसलाई पूर्ण विश्वास गर्नुभएको छ उहाँहरूको भनाइलाई मात्र तपाईँहरूले मानेर अगाडि बढ्नु राम्रो हुनेछ। भएन भने तपाईँहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको अवस्था पनि रहनेछ। आजको दिनमा तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, बिहानको समयमा तपाईँहरूले अलिकति चोटपटकबाट बस्ने प्रयत्न गर्नुपर्छ। काम त राम्रो गर्नुहुन्छ, अरूको भलाइका लागि सोच्नु पनि हुन्छ, तर जसको भलाइका लागि सोचिन्छ तिनै व्यक्तिहरू आफ्ना लागि नकारात्मक बन्न सक्ने सम्भावना चाहिँ बिहानतिर देखिएको छ। आजको दिनमा अरूको उन्नति प्रगतिमा तपाईँहरू रमाउन सक्ने सम्भावना पनि रहेको छ। आज बेलुकातिर तपाईँहरू अभिभावक वर्गले सन्तति वर्गका कुनै पनि समस्यालाई हल गरिदिनुपर्ने अवस्था आउन सक्छ। तपाईँहरू सन्तति वर्गले पनि अभिभावक वर्गलाई केही सहयोग गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। र तपाईँहरूले जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पठन पाठन आदिका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय रहेको छ। आफूले पठन पाठनमा विशेष ध्यान दिनुहोला, तपाईँहरूले चालेका कदममा सफलता मिल्न सक्ने सम्भावना रहन चाहिँ रहेको हो। आफूले मेहनत गर्न भने नछोड्नुहोला। आज व्यावसायिक जीवन यथावत रहन सक्ने सम्भावना रहेको छ, सामान्य लाभ पनि मिल्न सक्दछ, तर लाभका लागि ज्यादा धोडधुप गर्नुपर्ने, ज्यादा खट्नुपर्ने यस्तो समय तपाईँहरूका लागि देखिएको छ। आज मिठा मिठा परिकारका साथमा रमाउन सक्ने सम्भावना पनि बेलुकातिर देखिएको छ। राम्रै लगाऊँ राम्रै खाऊँ भन्ने यो सोच विचार तपाईँहरूमा आउन सक्छ। बिहानैको समयमा चाहिँ तपाईँहरू एकहोरो बन्न सक्ने, एउटै कुरालाई ज्यादा सोचिरहन सक्ने यस्तो अवस्थामा पुग्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईँहरूलाई अझ ऊर्जा प्राप्ति हुनेछ, तपाईँहरूमा बल प्राप्ति हुनेछ अनि तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू बेलुकातिर मात्र लागू हुन्छ, बिहानको समयमा चाहिँ त्यसको विपरीत अर्थ अरूले लगाइदिन सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरू कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो, कृषक वर्गले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय होइन, बिहानको समयमा चाहिँ चोटपटकबाट बस्नुपर्छ है भन्ने खालको दिन रहेको छ। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता
बृहस्पति देवता, कार्यसिद्धि मंत्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ होस्, धन्यवाद।